उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। दिउँसो तनाव भएको दार्चुलाको नेपाल भारत सीमा क्षेत्रको अवस्था अहिले सामान्य। भारतले महाकालीमा बनाउँदै गरेको तटबन्धबारे प्राविधिक अध्ययन गर्ने सहमति। दाङमा संरचना नबनेसम्म लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट नसार्न कांग्रेस र एमालेको माग। प्रदेश सरकारलाई स्वायत्तता दिए मात्रै संघीयता बलियो हुने जनमत पार्टीका अध्यक्ष राउतको दावी। निर्णयहरू गर्न सक्ने अधिकार प्रदेशलाई दिँदै अधिकारको बाँडफाँड हुनुपर्छ। देशको अखण्डतालाई कायम राख्दै नै यो स्वायत्तताको कुरा गरेको हुँ। कैलाली र कञ्चनपुरको विद्युत आपूर्ति सुधार गर्न पूर्वाधार विस्तार गरिँदै दीर्घकालीन समस्या समाधान गर्न उच्च क्षमताका प्रसारण लाइन निर्माण गरिने। युरोपेली संघमा आबद्ध देशभित्र उडिरहेको विमानभित्र मोबाइल प्रयोग गर्न दिने तयारी। 5G फ्रिक्वेन्सी उपलब्ध गराउन आउँदो जुन 30 तारिकसम्मको समय। र विश्वकप लीग 2 क्रिकेट श्रृंखलामा स्कटल्याण्डले नेपाललाई 3 विकेटले हरायो। विश्वकप फुटबलमा आज फ्रान्स र पोल्याण्ड तथा इंग्ल्याण्ड र सेनेगल खेल्दै। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मदत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। दार्चुलाको सदरमुकाम खलङ्गालाई नै जोखिममा पार्ने गरी भारतले महाकाली नदीमा तटबन्ध निर्माण गरेपछि दिउँसो नेपाल भारत सीमा क्षेत्रमा भएको तनाव अहिले समाधान भएको छ। नेपाली नागरिकले तटबन्धको विरोध गर्दा भारतीय पक्षले ढुङ्गा हानेको भन्दै दिउँसो महाकाली पुलमा समेत आवत जावत बन्द गरिएको थियो। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय र भारतको दार्चुलाका एसडीएम बीच कुराकानी भएपछि पुलमा आवत जावत शुरू भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभयो। दुवै देशका सरकारी कर्मचारी बीच भएको छलफलमा प्राविधिक टोलीले अध्ययन गरेपछि मात्रै भारतले तटबन्ध निर्माण गर्ने सहमति भएपछि सीमा नाका खुला गरिएको उहाँले बताउनुभयो। भारतले नेपालतर्फ महाकाली नदीको धार फर्काउने गरेर तटबन्धन निर्माण गरिरहेको भन्दै दार्चुलाका स्थानीयले विरोध गरेका थिए। उनीहरूले विरोध गर्दा भारतीय पक्षले ढुङ्गा हानेको थियो, जसबाट 4 जना नेपाली घाइते भएको स्थानीयको दावी छ। तर घाइते भएको बारे पुष्टि हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक शाहीले बताउनुभयो। भारतले केही दिन यता तटबन्ध निर्माणलाई तीव्रता दिएको छ। नदीको धार परिवर्तन हुने गरी निर्माण भइरहेको तटबन्धनले सदरमुकाम खलङ्गा जोखिममा पर्न सक्ने भन्दै स्थानीय बासिन्दा आक्रोशित भएका छन्। स्थानीय बासिन्दाले भारत सामु नेपाली प्रशासन निरीह भएको आरोप लगाउँदै तटबन्ध निर्माण कार्य तत्कालै रोकिनुपर्ने माग गर्दै आएका छन्। प्रतिनिधि सभाका 165 क्षेत्रमध्ये दोलखाको मात्रै अन्तिम नतिजा आउन बाँकी छ। दोलखामा भइरहेको मतगणनामा नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीलाई उछिनेर माओवादीका उम्मेद्वार गंगा कार्कीले अग्रता लिनुभएको छ। मतगणनाको 2 दिनसम्म अग्रता लिएका कार्की हिजो रातिदेखि भने पछि पर्नु भएको छ। तर अहिले भने एमालेका शिवाकोटी भन्दा माओवादीका कार्की 227 मतले अघि हुनुहुन्छ। कार्कीले 21,893 र शिवाकोटीले 21,666 मत ल्याउनु भएको छ। पछिल्लो अन्तिम नतिजा अनुसार बाजुरामा प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसका बद्री प्रसाद पाण्डे विजयी हुनुभएको छ। उहाँ नेकपा एमालेका कर्ण बहादुर थापालाई पराजित गर्दै विजयी हुनुभएको हो। 164 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक हुँदा नेपाली कांग्रेसले 57 ठाउँमा जितेको छ। यस्तै एमालेले 44, माओवादी केन्द्रले 17 र नेकपा एकीकृत समाजवादीले 10 ठाउँमा जितेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र
राप्रपाले 7-7 ठाउँमा जितेका छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले 4 र नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जितेका छन्। राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टीले 1-1 ठाउँमा जितेका छन्। स्वतन्त्र उम्मेद्वारहरूले 5 ठाउँमा जितेका छन्। निर्वाचन आयोगले चुनावको पूर्ण रूपमा प्रक्रिया नटुङ्गेसम्म आचार संहिता लागू रहने बताएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले आयोगले तोकेको समयदेखि आचार संहिता लागू भएको र सम्पूर्ण मत परिणाम नआएसम्म रहने स्पष्ट पार्नुभयो। उहाँले समानुपातिक निर्वाचन प्रणालीको मतगणना पूर्ण रूपमा नसकिएकोले आचार संहिता जारी रहने बताउनुभयो। माओवादी केन्द्रले नयाँ सरकार गठनका लागि वर्तमान सत्तारूढ़ गठबन्धनको विकल्प नखोजेको स्पष्ट पारेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले नयाँ सरकार गठनका लागि सत्तारूढ़ गठबन्धनको विकल्प खोज्न नहुने निष्कर्ष निकालेको हो। बैठकपछि पार्टीका महासचिव देव गुरूङले गठबन्धनमा कुनै विमति वा असहमति पैदा नभएको र आफूहरू गठबन्धन फेर्नुपर्छ भन्ने अवस्थामा नपुगेको बताउनुभयो। महासचिव गुरूङले एमालेसँग गठबन्धन गर्ने सम्बन्धमा छलफल नभएको समेत दावी गर्नुभएको छ। यसअघि हिजो बसेको बैठकले सरकार गठनका लागि विभिन्न विकल्पहरू खुल्ला राख्ने निर्णय गरेको थियो। दाङमा संरचना निर्माण नहुँदै लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट नसार्न रूपन्देहीका राजनीतिक दलहरूले आग्रह गरेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले रूपन्देहीले आज छुट्टा छुट्टै विज्ञप्ति जारी गरेर दाङमा कुनै पनि संरचना निर्माण नभएका कारण हतारमा राजधानी नसार्न आग्रह गरेका हुन्। नेपाली कांग्रेसले राजधानी लैजाने जिम्मा संरचना निर्माण भएपछि नयाँ बन्ने सरकारलाई दिनुपर्ने माग गरेको छ। कांग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाडले विज्ञप्ति जारी गर्दै प्रदेशसभाको नियमित काम गर्न संरचना निर्माण नभए अवस्थामा हतारमा राजधानी सार्दा दैनिक कामकाजमा पर्न सक्ने असरतर्फ प्रदेश सरकार सचेत हुनुपर्ने उल्लेख गर्नुभएको छ। यस्तै एमाले जिल्ला कमिटी रूपन्देहीले पनि विज्ञप्ति मार्फत अस्थायी मुकाम बुटवलमा सुविधा सम्पन्न कार्यालय, संसद भवन र कर्मचारीको आवास व्यवस्थित रहेको अवस्थामा कुनै संरचना नभएको ठाउँ दाङमा जबरजस्ती राजधानी लैजान खोज्नु गलत कदम भएको ठहर गरेको छ। बुटवलबाट सबै मन्त्रालय दाङ सार्ने प्रयास भएपछि कर्मचारीले पनि विरोध गरेका छन्। लुम्बिनी प्रदेशको दाङको देउखुरी उपत्यका र अर्घाखाँचीको शीतगंगा नगरपालिकाको राप्ती किनारमा लुम्बिनी प्रदेशको राजधानी बनाउने निर्णय भएसँगै अहिले त्यहाँ संरचना नै निर्माण नभएको अवस्थामा काम गर्न नसकिने कर्मचारीको भनाइरहेको छ। मधेसलाई टुक्राएर अलग देश बनाउनुपर्छ भनेर हतियार सहितको विद्रोह गरेका सीके राउत अहिले शान्तिपूर्ण राजनीतिमा हुनुहुन्छ। जनमत पार्टीका अध्यक्ष समेत रहेका राउतले अहिलेकै संविधान अन्तर्गत चुनावमा भाग लिनुभयो र पहिलो पटक नै उल्लेख्य सफलता पाउनुभयो। संघमा प्रत्यक्षतर्फ एक सीट जित्ने क्रममा उहाँले 72 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई दोब्बर भन्दा धेरै मतले हराउनुभयो। समानुपातिक तर्फ पनि 3% भन्दा धेरै मत ल्याएर राष्ट्रिय दल बन्ने पक्का भएको छ। संघमा बन्ने सरकारमा सहभागी हुने मध्य प्रदेशमा 6 सीट ल्याएकाले मुख्यमन्त्रीकै दावी गर्ने जनमत पार्टीका अध्यक्ष सीके राउतको तयारी छ। राउतलाई साथी वैद्यनाथ पौडेलले सोध्नु भएको छ, सधैँ विद्रोह र विखण्डनको भाषा बोल्ने तपाईले अब साँच्चीकै संविधान प्रति प्रतिबद्ध हुनुहुन्छ भन्ने ग्यारेन्टी के हो? अब हामीले स्वतन्त्रताको कुरा गरे पनि जहिले पनि शान्तिपूर्ण मार्गमै अडिग रहेछौँ। एउटा चाहिँ पहिला स्पष्टोक्ति म दिन चाहन्छु र अहिले चाहिँ अब संविधानको दायराभित्र, किनकि संविधान त्यस पछाडि चाहिँ संविधान नयाँ संविधान जारी भयो, देशमा संहिता संस्थागत भयो, गणतन्त्र संस्थागत भयो र नयाँ एउटा परिवेश नै जन्मियो र त्यो नयाँ परिवेशमा हामी चाहिँ ल अब यही परिवेशमा संविधानको दायराभित्र रहेर पनि आफ्ना माग मुद्दाहरू सम्बोधन गर्न सक्छौं, यो समाजको लागि के गर्न सक्छौं भनेर प्रतिबद्ध भएरै अगाडि आएका हौं। जनताले जुन किसिमको एउटा यसो अघिको चाहिँ मधेसको मुद्दा उठाउने राजनीतिक दललाई, राजनीतिक नेताहरूलाई चाहिँ विश्वास नगरेर तपाईले राजनीति, अब यसमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? मधेसका मुद्दालाई कसरी अगाडि बढाउनुहुन्छ? के छ तपाईँ? हामीले मधेसका राजनीतिक मुद्दाहरू मात्रै सम्बोधन गर्दिनेतिर लाग्दैनौं कि हामी चाहिँ जनताका सरोकारका विषयहरू, सेवा प्रवाहका विषयहरू, सुशासनका विषयहरू यतातिर पनि बढी ध्यान केन्द्रित गर्दैछौं। त्यही भएर मधेसमा शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, सामाजिक न्यायका जुन एजेन्डाहरू छन् त्यसलाई चाहिँ हामी टटकारो रूपमा उठाइराखेका छौं र योभन्दा अगाडिका जुन राजनीतिक पार्टीहरूले देशमा संहिता ल्याए, गणतन्त्र ल्याए, लोकतन्त्रका रक्षाका लागि लागिराखे, त्यसका लागि हामी धन्यवाद पनि दिन चाहन्छौं। तर अब चाहिँ हामी जनसरोकारका विषयहरूलाई टटकारो रूपमा उठाएर जनताका माग पूरा गर्नेतिर लाग्छौं। अब अहिले पनि मधेस र मधेसीको जुन एउटा एजेन्डा, नागरिकताको सवाल, अरू थुप्रै सवालहरू अहिले पनि ज्यूका त्यौं छन् र अहिले पनि
वादी दलहरूले त्यसलाई अझै पनि चटकार रूपमा उठाइ नै रहेछन् होइन। ती एजेन्डाहरूमा तपाईँहरूको हेर्ने दृष्टिकोण कस्तो हो? पक्कै पनि नागरिकता भन्ने समस्या नयाँ समस्या होइन। यो त 2004 साल 5 साल जहिलेदेखि आन्दोलनको सुरुवात हो त्यो दिनदेखि नै कायमै छ, यथावतै छ। यी एजेन्डाहरूलाई चाहिँ सत्तामा जाने माध्यमको रूपमा मात्रै प्रयोग गरिदिँदाखेरि सम्बोधन ठोस रूपमा नै हुन सकेन। त्यही भएर हामी चाहिँ सकेसम्म यसलाई कसरी सम्बोधन गराउन सकिन्छ त्यो मुद्दाप्रति इमान्दार रहेर अगाडि बढ्छौं। राजनीतिक एजेन्डाको रूपमा स्वायत्तता पनि छ। किसान आन्दोलनका मुद्दाहरूको सम्बोधनका कुराहरू भए। अब स्वायत्तताको कुरा गर्नुभयो, तपाईहरुले खोजेको जनमत पार्टीले खोजेको स्वायत्तता कस्तो किसिमको? प्रदेश जुन बनेको छ त्यो चाहिँ एकदम प्रशासनिक एकाइ जस्तो मात्रै हुन आयो र त्यही भएर कमसेकम प्रदेशलाई जुन अधिकारहरू आवश्यक छ, जुन निर्णयहरू आफैले गर्न सक्नुपर्छ त्यो निर्णयहरू गर्न सक्ने अधिकार प्रदेशलाई दिँदै त्यस्तो खालको अधिकारको बाँडफाँड हुनुपर्छ र यसकोमा चाहिँ भ्रममा नरहन म आग्रह गर्छु। यो देशको अखण्डतालाई कायम राख्दै नै यो स्वायत्तको कुरा गरेको हुँ। अब यो दुईवटा गठबन्धनमा तपाईको निकटता चाहिँ कता रहन्छ? तपाई अब सरकारमा सहभागी हुने नहुने अथवा के छ? प्रतिपक्षमा बस्न पनि हामी डराउँदैनौँ। सरकारलाई समर्थन दिने तर सरकारमा नजाने र त्यसो सरकारमा आफै सक्रिय रूपमा जाने तीनवटै मोडालिटीको लागि हामी ओपन छौं। खास गरी मूल कुरा बोटम लाइन चाहिँ के हो भन्दाखेरि जनताको अपेक्षा र विश्वास चाहिँ गुम्नु भएन, जनताको भरोसा टुट्नु भएन र हामी त्यहाँ पुगेपछि काम गर्ने वातावरण हुनु पर्यो। खालि पद ओगट्नका लागि हामी जान चाहेका छैनौँ। अब अहिले मध्य प्रदेशमा चाहिँ मुख्यमन्त्रीको माग पनि गरिराख्नु भएको छ। अब त्यहाँ एउटा स्पष्ट बहुमतको त्यति देखा परेको छैन, तर जुन किसिमको सिट संख्या तपाईले ल्याउनु भएको छ अथवा जुन त्यसको आधारमा तपाईहरुले मुख्यमन्त्री दाबी गर्ने अथवा हुने सम्भावना कतिको छ? सबभन्दा पहिला जनमत पार्टी चाहिँ अहिले निर्णायक भूमिकामा छ। त्यो बिना सरकार बन्न नसक्ने स्थिति खासमा निर्माण हुँदै आएको छ। अर्को कुरा चाहिँ मधेसमा यदि गाउँसम्म पुगेर बुझ्ने कुनै दल छ भने त्यो जनमत पार्टी हो। मधेसका समस्याहरू, मधेसका सामाजिक कुराहरू, सामाजिक संरचनाहरूसँग अवगत भएको कुनै दल छ भने र गाउँसम्म पुगेर आफ्नो संरचना फैलाएको कुनै दल छ भने त्यो भनेको जनमत पार्टी हो। र त्यही भएर जनमत पार्टीले त्यहाँको नेतृत्व दियो भने प्रभावकारी तरिकाले काम गर्न सक्छ, त्यहाँको प्रदेशको विकासको लागि राम्रो काम गर्न सक्छ र त्यही भएर जनमत पार्टीले मौका दिनुपर्छ। उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका अध्यक्ष तथा सांसद सीके राउत। फेरि पनि खबरकै सिलसिला, मधेसी आयोगले मधेसी समुदायमाथि लक्षित गरी अपमानजनक शब्द प्रयोग नगर्न तथा नगराउन सबैलाई सचेत गराएको छ। आयोगले विज्ञप्ति निकालेर मधेसी समुदायलाई लक्षित गरी प्रयोग गरिने अपमानजनक शब्द प्रयोग नगर्न आग्रह गरेको हो। यस्ता शब्द प्रयोग गर्ने जुनसुकै व्यक्ति वा संस्थामाथि नेपालको प्रचलित कानून अनुसार कारबाही हुने मधेसी आयोगले चेतावनी दिएको छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त सहित आयोगका सदस्यबाट यस्ता संवेदनशील घटनाहरूको अनुगमन हुने गरेको र सम्बन्धित निकायलाई यथाशीघ्र छानबिन गर्ने, दोषीलाई कड़ा कारबाही गर्न सिफारिस समेत गरिएको विज्ञप्तिमा उल्लेख छ। आयोगले यस्ता घटनाको उजुरी आयोगमा विभिन्न माध्यमबाट दिन पनि अनुरोध गरेको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना। हुन्छ 2 वर्षमा 3 गुणा
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दिउँसो तनाव भएको दार्चुलाको नेपाल भारत सीमा क्षेत्रको अवस्था अहिले सामान्य, दाङमा संरचना नबनेसम्म लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट नसार्न कांग्रेस र एमालेको माग, प्रदेश सरकारलाई स्वायत्तता दिए मात्रै संघीयता बलियो हुने जनमत पार्टीका अध्यक्ष राउतको दाबी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेपाल विद्युत प्राधिकरणले सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा विद्युत खपत बढ़ाउन र आपूर्ति सुधार गर्न प्रसारण तथा वितरण प्रणालीको सञ्जाल विस्तार गर्ने भएको छ। प्राधिकरणले तत्कालको समस्या समाधान गर्न अहिले रहेका प्रसारण र वितरण प्रणालीका संरचनाहरूको सुदृढीकरण र विस्तार गर्नेछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कैलाली र कञ्चनपुर क्षेत्रको विद्युत आपूर्तिको समस्यालाई समाधान गर्न तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामका लागि टोली नै बनाएर अध्ययन भइरहेको बताउनु भएको छ। दीर्घकालीन समस्या समाधान गर्न उच्च क्षमताका प्रसारण लाइनको निर्माण गर्ने उहाँको भनाइ छ। गर्मीको समयमा कैलालीको अत्तरिया, टिकापुर, धनगढ़ी, कञ्चनपुरको महेन्द्रनगर लगायतका शहरी क्षेत्रमा न्यून भोल्टेज, ट्रिपिङ लगायतको समस्या रहेको उपभोक्ताको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर अर्थतन्त्र जोगाउन सहकार्य एवं समन्वयको लागि आग्रह गरेको छ। अर्थमन्त्रीसँगको भेटवार्ताको क्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले राजस्वले साधारण खर्च समेत धान्न नसक्ने अवस्था आएको, मूल्यवृद्धि 7 वर्ष यताकै उच्च रहेको र निजी क्षेत्र संकुचित हुँदै गएको भन्दै विभिन्न सुझाव प्रस्तुत गर्नुभएको छ। अनिवार्य नगद अनुपात CRRलाई 1% बिन्दुले कम गर्नुपर्ने, सरकारी ढुकुटीमा रहेको रकम प्रवाह गरेर तरलता व्यवस्थाका उपाय अवलम्बन गर्नुपर्ने, पुँजीगत खर्च बढ़ाएर आर्थिक चहल पहल बढ़ाउनुपर्ने र वैदेशिक लगानी आकर्षित गर्नको लागि बजेटमा उल्लेखित स्वचालित प्रक्रिया कार्यान्वयन गर्नुपर्ने महासंघको माग छ। भेटमा अर्थमन्त्री शर्माले महासंघले अर्थतन्त्रको जोखिम कम गर्न सुधारका लागि गरेको निरन्तरको पहललाई आफूले निकै सकारात्मक रूपमा लिएको बताउनु भएको छ। पश्चिम नवलपरासीको प्रतापपुरमा उखुबारीमा आगलागी भएको छ। प्रतापपुर गाउँपालिका वडा नम्बर 5 वेतानीका 7 जना किसानको खेतमा काट्न तयार रहेको उखुबाली जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय बेलाटारीका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभयो। आज दिउँसो भएको आगलागी स्थानीय बासिन्दा र प्रहरीको सहयोगमा निभाइएको छ। 4 बिघा 8 कट्टा क्षेत्रमा झण्डै 13 लाख रुपैयाँ बराबरको उखु क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। यसैबीच हिउँदेबारीको लागि झण्डै 43,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको र केही परिमाण मल नेपाल भित्रने क्रममा रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले अहिले 21,764 मेट्रिक टन युरिया, 19,286 मेट्रिक टन डीएपी र 1,932 मेट्रिक टन पोटास गरी कुल 42,983 मेट्रिक टन रासायनिक मल मौजदात रहेको जानकारी दिनुभयो। नेपालमा यस वर्ष चुनावका कारण फूलको कारोबार बढ़ेको व्यवसायीहरूले बताएका छन्। गएको वैशाखमा स्थानीय तहको चुनाव र यही मंसिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावमा फूलको व्यापार बढ़ेको हो। यस्तै कोरोना महामारीको त्रास कम भएसँगै 3 वर्षपछि पुष्प व्यवसाय पुरानै लयमा फर्किएको छ। मठ मन्दिर, पार्टी प्यालेस पूर्ववत रूपमा नै सञ्चालनमा छन्। विभिन्न किसिमका सभा सम्मेलन र पर्यटन व्यवसाय पनि सञ्चालनमा आउँदा फूलको व्यापार पहिले जसरी नै हुन थालेको बताइएको छ। विद्यालयमा नियमित रूपमा पठन पाठन नभएको भन्दै महोत्तरीको गौशालामा रहेको राष्ट्रिय माध्यमिक विद्यालय नवराजपुरका विद्यार्थीहरू आन्दोलित भएका छन्। उनीहरूले आज गौशाला औरही सड़क खण्डमा पर्ने विद्यालयको गेट अगाडि चक्का जाम गरेर प्रदर्शन गरेका हुन्। कक्षा 8 मा पढ्ने सरिता कुमारी महतोले अन्तिम परीक्षा आउन केही दिन बाँकी रहँदा समेत शिक्षक नहुँदा आफूको पढाइ चौपट भएको गुनासो गर्नुभयो। विद्यार्थीहरूले चक्का जाम गरेर अनुशासनहीन काम गरेको भन्दै विद्यालयले भने उनीहरूलाई कारबाही गरेको छ। प्रधानाध्यापक शुभकरण यादवले विद्यालयका कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीलाई 1 हप्ताको लागि निष्कासन गरिएको जानकारी दिनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल बैंकिङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ अनि 13 अन्य बैंकिङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। रामेछापको खाँडादेवी गाउँपालिका 3 भिरपानीको हुन्दुर खोलामा अटो रिक्सा पल्टिँदा चालक सहित 5 जना घाइते भएका छन्। दुर्घटनामा चालक सिन्धुलीको कमलामाई नगरपालिका 6 का रामपुर तामाङ, पदमबहादुर तामाङ, रामबहादुर तामाङ, सम्झना तामाङ र सुषमा तामाङ घाइते भएका छन्। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से आज 2.16 अंकले बढेर 1963.22 बिन्दुमा पुगेको छ। आज 243 वटा कम्पनीका 36,94,000 किता शेयर 1,56 करोड 17 लाख रुपियाँमा कारोबार भएका छन्। झापाको गौरादह नगरपालिकाले बुहारीलाई छात्रवृत्ति वितरण गर्न थालेको छ। नगरपालिकाले स्नातक तहसम्मको अध्ययन गर्न चाहने बुहारीलाई छात्रवृत्ति दिन थालेको हो। निम्न आय भएका बुहारी शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर छात्रवृत्ति दिन थालिएको मेयर छत्रपति सुवेदीले बताउनुभयो। हुम्लाको अदानचुली गाउँपालिकाले आउँदो शैक्षिक सत्रबाट स्थानीय पाठ्यक्रम लागू गर्ने भएको छ। आउँदो शैक्षिक सत्रमा स्थानीय पाठ्यक्रम लागू गर्न आवश्यक तयारी गर्ने गरी 7 सदस्यीय शैक्षिक प्रोफाइल निर्माण सहित पाठ्यक्रम तयारी समिति गठन गरिएको वडा नम्बर 5 का वडा अध्यक्ष कमल बहादुर छन्त्यालले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। झापाको गौरादह नगरपालिकाले बुहारीलाई छात्रवृत्ति दिने खबर उज्यालोमा पढेर माधव घिमिरेको प्रतिक्रिया छ, पैसा बाँड्ने होडबाजी धेरैतिर चलेको छ। यसरी पैसा बाँडिरहँदा पैसा आउने बाटो चाहिँ के हो? बरु एउटा उत्पादनमूलक उद्योग खोलेर काम दिए प्रभावकारी हुन्थ्यो। रोजगार तथा स्वरोजगारका लागि पालिकाहरूले काम गर्नुपर्छ। कृष्ण अरियाल पनि खै काम भन्दै लेख्नुहुन्छ, काम देऊ, स्वरोजगारको उपायहरू देखाएर सहयोग गर, सस्तो लोकप्रियता बन्ने काममा ढुकुटी नरित्याउ, केन्द्रबाट बजेट लिएर बाँड्ने मात्रै काम पालिकाले गर्नुहुन्न। सुशीला थापा सिलवाल भने पालिकाको यो कामलाई सकारात्मक छ भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, पालिकाले आर्थिक सहयोग गर्ने भएछ, अब घर परिवारले पनि साथ दिने हो भने बुहारीहरूलाई पढाइ अगाडि बढाउन सजिलो हुन्छ। परालबाट बुन्ने सुकुल गुन्द्री हराउँदै गएको खबर बिहानको काया कैरनमा सुनेर पूर्ण बहादुर थापा मगरले लेख्नु भएको छ, सुकुल गुन्द्री अब एकादेशको कथा जस्तै भएका छन्। पालिकाहरूले यस्तो परम्परागत सिपलाई प्रोत्साहन गर्ने र सबैले प्रयोग गर्ने हो भने घरमा बस्नेहरूले केही आमदानी गर्छन् भने आयात घट्दा देशको अर्थतन्त्रमा सहयोग पुग्छ। अनि काया कैरनमै कोरोना बीमा भुक्तानी सम्बन्धी खबर सुनेर भूपेन्द्र सुब्बाको प्रतिक्रिया छ, बीमा गराउने बेला लम्पसार परेर ढोग्न समेत पछि नपर्नेहरू पैसा फिर्ता गर्ने बेला बेवास्ता गर्छन्। बीमा गराउने अभियानलाई जसरी चलाइएको छ, रकम फिर्ता गर्ने तथा मागदाबी भुक्तानीमा पनि उत्तिकै सहजता हुनुपर्छ। विचारको लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशका खबर। युरोपेली संघमा आबद्ध देशभित्रका हवाई यात्रुले उडिरहेको विमानभित्र पनि मोबाइल फोन प्रयोग गर्न पाउने भएका छन्। उडिरहेको जहाजमा पनि कम गतिको मोबाइल डेटा सहित 5G प्रविधि विमान सञ्चालकहरूले उपलब्ध गराउन सक्ने युरोपेली आयोगले जनाएको छ। निर्णयपछि विमानका यात्रुले अब आफ्नो मोबाइललाई फ्लाइट मोडमा राखिरहन पर्दैन। यद्यपि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने अझै स्पष्ट नरहेको बीबीसीले जनाएको छ। युरोपेली संघका सदस्य देशहरूलाई विमानका लागि 5G फ्रिक्वेन्सी उपलब्ध गराउन आउँदो वर्षको जुन 30 सम्मको समय दिइएको छ। सम्पूर्ण प्रविधि तयार भएपछि मानिसहरूले उडिरहेको विमानबाट पनि फोन गर्न र मोबाइल डेटाबाट गीत संगीत सुन्न र भिडियो पनि हेर्न सक्नेछन्। अब केही खेल खबर। नामिबियामा चलिरहेको आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत एक दिवसीय श्रृंखलामा स्कटल्याण्डले नेपाललाई 3 विकेटले हराएको छ। नेपालले दिएको 138 रनको सामान्य लक्ष्य स्कटल्याण्डले 32 ओभर 1 बलमा 7 विकेट गुमाएर भेटायो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 40 ओभर 1 बलमा 137 रन बनाउँदा अल आउट भयो। नेपालका लागि गुलसन झाले सर्वाधिक 29 रन बनाए। यस्तै ज्ञानेन्द्र मल्लले 25, अर्जुन साउदले 18, रोहित पौडेलले 17 र आरिफ शेखले 10 रन बनाए। बलिङतर्फ स्कटल्याण्डका क्रिस सोलले 3 विकेट लिए। यसअघि नामिबियासँगको खेल वर्षाका कारण प्रभावित भएपछि यो श्रृंखलामा नेपालले 1 अंक पाएको छ। स्कटल्याण्डले भने श्रृंखलाको पहिलो खेलमा नामिबियालाई पनि पराजित गरेको थियो र आज नेपाललाई पनि हराएर 4 अंक जोडेको छ। 7 टोली सहभागी विश्वकप लीग 2 मा नेपाल 22 खेलमा 18 अंक सहित 6औं स्थानमा छ। स्कटल्याण्ड भने 30 खेलमा 44 अंकका साथ ओमानलाई पछि पारेर शीर्ष स्थानमा पुगेको छ। भारतसँगको पहिलो एक दिवसीय क्रिकेटमा बंगलादेश विजय भएको छ। ढाकामा भएको रोमाञ्चक खेलमा बंगलादेशले भारतलाई 1 विकेटले हरायो। भारतले दिएको 187 रनको लक्ष्य बंगलादेशले 46 ओभरमा 9 विकेट गुमाएर भेटायो। बंगलादेशका लागि लिटन दासले 44, मेहदी हसनले नट आउट 38 रन बनाए। बंगलादेशले 3 खेलको श्रृंखलामा 1-0 को अग्रता लिएको छ। यी दुई टोलीले 2 खेलको टेस्ट क्रिकेट पनि खेल्ने तालिका छ। वेस्ट इन्डिजसँगको पहिलो टेस्ट क्रिकेट अस्ट्रेलियाले 164 रनले जितेको छ। 498 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज आज 5औं दिन खाना समयपछि 333 रन बनाउँदा अल आउट भयो। उसका लागि क्राइग ब्रेथवेटले 110 रन बनाए। बलिङतर्फ अस्ट्रेलियाका नाथन लायनले 6 विकेट लिए। यी दुई देशबीच 2वटा टेस्ट खेलको श्रृंखला भइरहेको हो। यस्तै इंग्ल्याण्डसँगको पहिलो टेस्ट क्रिकेट जित्न पाकिस्तानले 343 रनको लक्ष्य पाएको छ। पहिलो पारीमा 78 रनले अग्रता बनाएको इंग्ल्याण्डले दोस्रो पारीमा 264 रन बनाउँदै पारी समाप्तिको घोषणा गरेपछि पाकिस्तानले 343 रनको लक्ष्य पाएको हो। लक्ष्य पछ्याएको पाकिस्तानले आज चौथो दिनको खेल सकिँदा 2 विकेट गुमाएर 80 रन बनाएको छ। पहिलो टेस्टको पहिलो पारीमा दुवै देशले गरेर 1236 रन बनाएका छन् भने इंग्ल्याण्डका 4 जना र पाकिस्तानका 3 जना गरी 7 जना खेलाडीले शतक प्रहार गरेका छन्। यी दुई देशबीच 3वटा टेस्टको श्रृंखला भइरहेको हो। खेलकै अर्को प्रसंगमा कतारमा चलिरहेको फिफा विश्वकप फुटबलमा आज नकआउट चरणका 2वटा खेलहरू हुँदैछन्। अहिले पौने 9 बजे अल्थुमा स्टेडियममा फ्रान्स र पोल्याण्ड बीच खेल हुनेछ। फ्रान्स समूह डी को विजेता र पोल्याण्ड समूह सी को उपविजेता बन्दै नकआउट चरणमा पुगेका हुन्। अहिलेसम्म फ्रान्सले 2 पटक विश्वकपको उपाधि जितेको छ भने पोल्याण्डले उपाधि जित्न सकेको छैन। अहिलेसम्म यी 2वटा देशबीच 16वटा अन्तर्राष्ट्रिय खेल भएकोमा फ्रान्सले 8वटा र पोल्याण्डले जम्मा 3वटा खेल जितेका छन्। 5वटा खेल बराबरीमा सकिएका छन्। फ्रान्सले 27 गोल गर्दा पोल्याण्डले 16 गोल गरेको छ। यस्तै अल बयात स्टेडियममा आज राति पौने 1 बजे हुने खेलमा इंग्ल्याण्ड र सेनेगल बीच प्रतिस्पर्धा हुनेछ। इंग्ल्याण्ड समूह बी को विजेता र सेनेगल समूह ए को उपविजेता बन्दै नकआउट चरणमा पुगेका हुन्। इंग्ल्याण्डले अहिलेसम्म 1 पटक विश्वकपको उपाधि जितेको छ। सेनेगलले भने उपाधि जित्न सकेको छैन। इंग्ल्याण्ड र सेनेगल बीच अहिलेसम्म अन्तर्राष्ट्रिय प्रतिस्पर्धा पनि भएको छैन। आज हुने खेल नै दुई देश बीचको पहिलो औपचारिक अन्तर्राष्ट्रिय प्रतियोगिता हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। दिउँसो तनाव भएको दार्चुलाको नेपाल भारत सीमा क्षेत्रको अवस्था अहिले सामान्य। भारतले महाकालीमा बनाउँदै गरेको तटबन्धबारे प्राविधिक अध्ययन गर्ने सहमति। दाङमा संरचना नबनेसम्म लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट नसार्न कांग्रेस र एमालेको माग। प्रदेश सरकारलाई स्वायत्तता दिए मात्रै संघीयता बलियो हुने जनमत पार्टीका अध्यक्ष राउतको दावी।
कैलाली र कञ्चनपुरको विद्युत आपूर्ति सुधार गर्न पूर्वाधार विस्तार गरिँदै दीर्घकालीन समस्या समाधान गर्न उच्च क्षमताका प्रसारण लाइन निर्माण गरिने। युरोपेली संघमा आबद्ध देशभित्र उडिरहेको विमानभित्र मोबाइल प्रयोग गर्न दिने तयारी। 5G फ्रिक्वेन्सी उपलब्ध गराउन आउँदो जुन 30 तारिकसम्मको समय। र विश्वकप लीग 2 क्रिकेट श्रृंखलामा स्कटल्याण्डले नेपाललाई 3 विकेटले हरायो। विश्वकप फुटबलमा आज फ्रान्स र पोल्याण्ड तथा इंग्ल्याण्ड र सेनेगल खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।